यस वर्ष पुस 25 गतेदेखि स्वस्थानी व्रत प्रारम्भ अर्थात् माघ स्नान सुरु भएको हो। पौष शुक्ल चतुर्दशीका दिन हात गोडाको नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर यो व्रतको सुरुवात हुन्छ। हिन्दू धर्म शास्त्र अनुसार सत्ययुगमा महादेवकी पत्नी सतीदेवीले आफ्ना पतिलाई आफ्नो पिताले गरेको अपमान सहन नसकी यज्ञ कुण्डमा प्राण त्याग गरेकी थिइन्। सो पश्चात हिमालयकी छोरीको रूपमा पार्वतीको जन्म भएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। पार्वती सानै उमेरदेखि नै महादेव पति पाऊ भन्ने कामना गरिरहन्थिन्। तर जब पार्वती विवाहका लागि योग्य भइन्, उनका पिता हिमालयले पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने निर्णय गरे। यो थाहा पाएपछि पार्वती भागेर अनकन्टार वनमा गई महादेवको तपस्या गर्न थालिन्। महादेवले पनि पार्वतीलाई विष्णु भगवानको सल्लाह माने आफूलाई पतिको रूपमा पाउने वचन दिएका थिए र विष्णुले पार्वतीलाई विधिवत रूपमा एक महिनासम्म स्वस्थानी व्रत गर्न सुझाव दिएका थिए। यही व्रतको फलस्वरूप नै शिव र पार्वतीको विवाह भएको चर्चा पौराणिक धर्म कथा उल्लेख गरिएको छ। यही कथामा आधारित रही माघ महिनामा काठमाडौँको साखु स्थित साली नदी, पशुपति, गुहेश्वरी लगायत सेती देवीका अङ्ग पतन भएका धार्मिक स्थल तथा महादेव मन्दिरहरूमा श्रद्धालुहरूको घुइँचो लाग्ने गरेको छ। अनि अहिले स्वस्थानी भगवानको ऊ पनि छ, कथा पनि छ, होइन, सुन्छौँ, सधैँ दर्शन गर्न आउँछौँ हामी। भगवानको आस्था छ पशुपतिनाथले, कल्याण गर्नुहुन्छ सबैलाई, होइन, त्यही हो। यो माघमा चाहिँ नि शिशुस्थानी भगवानको चाहिँ नि पूजा को साथै हाम्रो चाहिँ पार्वती माताको पूजाको लागि पनि हामी आउँछौँ। यहाँ मुख्य आउनु तात्पर्य के छ भने यो मलाई एकदमै बिलिभ छ, लाइक भगवान्मा, मेरो हजुरआमा पनि एकदमै भगवान्मा बिलिभ गर्नुहुन्छ र उनले नै गर्दा मलाई पनि एकदमै बिलिभ छ भगवान्मा। लाइक नर्भस हुने बेला पनि भगवान्लाई जहिले पनि विस माग्छु कि, अनि जहिले पनि नर्भसनेस गइहाल्छ, एकदमै पोजिटिभ भाइब आउँछ भगवान्को पूजा गरेपछि। शनिबार पशुपतिमा यस्तै श्रद्धालुहरूको दृश्य देखिन्थ्यो। छिमेकी मुलुक लगायत देशका विभिन्न जिल्लाका श्रद्धालुहरू पशुपतिनाथको दर्शन गर्न भन्दै आएका थिए। महादेवको मन्दिरमा आएपछि केही न केही खाएर जानुपर्ने धार्मिक परम्परा पनि छ। अङ्ग्रेजी नयाँ वर्ष 2020 आदर्श निर्माण मन्दिर र पशुपति मारवाडी सेवा सङ्घको पहलमा जलपान वितरणको काम पनि भइरहेको छ। दैनिक 2000-2500 जना भक्तजनले यो सेवा लिइरहेको उनीहरू बताउँछन्। यसबाहेक पशुपतिमा आउने बेबारिसे सब र दुखी तथा असहायहरूलाई पनि वर्षौंदेखि उनीहरूले सक्दो सेवा उपलब्ध गराइरहेका छन्। तर यहाँ नियम के छ भने यो महादेवको दर्शन गरेपछि यहाँ सकभर केही न केही खा जानु पर्ने छ। पहिलेदेखि मेरो बुवा आमाहरूले दिइसक्नु हुन्थ्यो। जनवरी 1 लागेछ नि नयाँ वर्ष इङ्ग्लिसको हिसाबमा, त्यो दिनदेखि हामीले सुरु गरेका छौँ। अनि हामीले यो प्रेरणा भगवान् पशुपतिनाथले दिएको छ। गरिब बेवारी से लासहरू आउँछ, त्यसको निःशुल्क दाह संस्कार गर्ने, अनि तपाईँको हस्पिटलहरूमा औषधि, निःशुल्क उपचार, खाना, सबै कुरा हाम्रो भइरहेछ। पुस माघ जस्तो जाडोको महिना छ। दर्शन गरेपछि तातो तातो चिया तथा पानी खान पाएको भन्दै दर्शनार्थीहरू खुसी देखिन्थे। पशुपतिनाथ मन्दिरको दर्शन गर्न भन्दै आएका बालकदेखि वृद्धसम्मका श्रद्धालुहरूको आफ्नै मनोकांक्षा छ। ती मनोकांक्षाहरू भगवानले पूरा गर्ने र परिवार, साथीभाइ र इष्ट मित्रमा सुख शान्ति प्राप्त हुनेमा भक्तजनहरू विश्वस्त छन्। चिया चाहिँ यहाँ कुन श्रद्धालु चाहिँ कुन संस्थाले चिया खुवा हुनाले अब यो पनि महादेवको प्रसाद हो, यो चाहिँ खाएमा राम्रो हुन्छ। अब होटेलमा जानु पर्यो भने उहाँले त्यस निःशुल्क खुवाइदिनु, उहाँको कल्याण होस्। एकदमै राम्रो लागिरहेको छ, उहाँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ यस्तो जाडोमा। लाइक काठमाडौँको हरेक ठाउँ, नट अन्ली काठमाडौँ, लाइक नेपालको हरेक ठाउँबाट मान्छेहरू यति जाडोमा पशुपतिनाथ दर्शन गर्न आउनु हुँदैछ र उनीहरूले एकदमै चिया बाँडिरहनु भएको छ, एकदमै राम्रो काम गरिराख्नु भएको छ र मलाई एकदमै खुसी लागिरहेको छ। नाम मेरो चन्द्री माया, उहाँ पिता हुन्, पशुहाली खाइयो, यहाँ पशुपति देख्न मन लाग्यो, देवताको दर्शन गर्न मन लाग्यो, त्यहाँबाट आएको के हो नि, सुख शान्ति हुन्छ, हामीलाई राम्रो गरिदिनुहुन्छ। संसारमै शान्ति रहे, सारा संसारमै शान्ति, जैसे बुद्ध ने सोचा था कि सारा संसारमै शान्ति रहना चाहिए, इसी तरह भगवान शिव भी चाहते हैं कि सारे संसारमै शान्ति बनी रहे। पवित्र स्वस्थानी व्रत कथा पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म
एक महिना चल्दछ। यो अवधिभर व्रतालुहरूले एक छाक मात्र सात्विक भोजन ग्रहण गर्नुपर्ने र पुरुष भए रौ समेत काट्न नहुने धार्मिक मान्यता छ। साथै कसैसँग झगडा नगर्ने, दुर्वचन तथा झुटो नबोल्ने, क्रोध नगर्ने, चोरी नगर्ने र महिनाभर शुद्ध र पवित्र रहनुपर्ने व्रतका अनिवार्य नियमहरू छन्। यस अवधिभर आफूले चिताएको पूरा होस् भनी साँझको पूजापछि स्वस्थानी माताको कथा वाचन गर्ने गरिएको छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।